Bodhi Pariyatti, Class 3, Paper 1, Episode 1, sponsored by ज्ञानी इन्टरनेशनल। उच्च स्तरीय सिसाका विभिन्न प्रकारका ब्लकहरूको आपूर्तिकर्ता। सम्पर्क 0155213335 0155312221, उत्तर बगैँचा, शान्तिकुना, जावलाखेल, ललितपुर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। आज हामी बौद्ध परियत्ति शिक्षाको कक्षा 3 मा रहेको जुन प्रथम पत्र अन्तर्गत बहुजन हिताय बहुजन सुखाय भन्ने शीर्षकमा रहेर छलफल गर्नेछौँ। कक्षा 3 मा चाहिँ दुईटा पत्रहरू रहेका छन्, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा 100 अङ्कको हुनेछ भने द्वितीय पत्रमा पनि 100 अङ्कको हुनेछ। मेरो क्लासमा चाहिँ म तपाईहरूलाई प्रथम पत्रको बारेमा मात्रै पढाउनेछु र त्यसमध्येमा पनि आज चाहिँ बहुजन हिताय बहुजन सुखाय भन्ने विषयमा आधारित रहेर क्लास लिनेछौँ। र यसभन्दा प्रथम पत्रभित्र चाहिँ के रहेको के छन् त भन्ने कुरा सरसर्ती देखाउन चाहन्छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बहुजन हिताय बहुजन सुखाय जुन यो प्रथम पत्रभित्र हो र यसको पहिलो नम्बरमा बहुजन हिताय बहुजन सुखाय, यसबाट 40 नम्बरको क्वेसन सोधिनेछ एक्जाममा। र त्यस्तै गरी दोस्रो नम्बरमा चतुर्ब्रह्म विहार र चतुरार्य सत्य, यसबाट 40 नम्बरको क्वेसन सोधिनेछ। र त्यस्तै गरी अर्को आर्य अष्टाङ्गिक मार्ग र 4 संवेदनीय स्थल, यसबाट 20 नम्बरको प्रश्नहरू सोधिनेछ। यसरी प्रथम पत्रमा जम्मा गरेर 100 नम्बरको प्रश्नहरू सोधिनेछ। यो कुरा तपाईँले याद गर्नुहोस्, आफ्नो कपीमा पनि टिप्नुहोला। र जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ अनि यो प्रथम पत्रभित्र के कस्तो रहेछन् भन्ने कुरा पनि सरसर्ती थाहा पाउन सक्नुहुनेछ। स्लाइड सोमा अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ। आजको क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ अब मैले अघि नै भने आजको क्लासमा हामी बहुजन हिताय बहुजन सुखाय अर्थात् भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्ति गरिसक्नु भएपछि उहाँले बहुजनको धेरैजनाको हितको लागि धेरैजनाको सुखको लागि कहाँ कहाँ जानुभयो, कुन कुन ठाउँमा गएर चाहिँ कसरी धर्मदेशनाहरू गर्नुभयो, उहाँको जीवनचर्या कस्तो थियो भन्ने पाठलाई नै हामीले यो क्लासमा छलफल गर्नेछौँ। र यसभित्र पनि अब बहुजन हिताय बहुजन सुखाय यसमा जानुभन्दा अगाडि पनि अझ हामी अलिकति फ्ल्यासब्याक अथवा फर्केर हामीले हेर्नुपर्ने हुन्छ। बुद्धले बुद्धत्व ज्ञान जुन प्रचार प्रसार गर्नुभन्दा अगाडि के कस्ता कार्यहरू गर्नुभयो त, अथवा कस्तो कस्तो ठाउँमा के अवस्था थियो त, होइन? तपाईँहरूले 1 क्लासमा 2 क्लासमा पढिसक्नु भएको छ, हेरिसक्नु पनि भएको छ, अध्ययन गर्नुभएको छ। अब 1 क्लासमा सिद्धार्थको जन्मदेखि सिद्धार्थको जुन महाविनिष्क्रमणसम्मको यात्रा तपाईँहरूले पढ्नुभएको थियो भने 2 क्लासमा तपाईँहरूले सिद्धार्थको जुन प्रवज्यादेखि सिद्धार्थको बुद्धत्व प्राप्तिसम्म तपाईँहरूले अध्ययन गर्नुभएको थियो, हो कि होइन त? सिद्धार्थको बुद्धत्व प्राप्तिसम्म तपाईँहरूले 2 क्लासमा अध्ययन गरेर आइसक्नु भएको छ। अब 3 क्लासमा के आउँछ, 3 क्लासमा के आउँछ त भन्दा बुद्धत्व प्राप्ति भइसकेपछि भगवान बुद्धले धर्मदेशनाको निमित्त कहाँ कहाँ देशना गर्नुभयो, कहाँ कहाँ चाहिँ उहाँले बहुजन धेरैजनाको सुखको लागि अथवा उहाँहरूको कल्याणको लागि के कस्ता कार्यहरू गर्नुभयो त भन्ने विषयलाई लिएर नै यो बहुजन हिताय बहुजन सुखाय भन्ने च्याप्टर आएको हो। र यसैमा नै केन्द्रित रहेर आजको क्लास हामी गर्नेछौँ। बहुजन हिताय बहुजन सुखाय है, आजको हेडिङ यो रहेको छ, बहुजन हिताय बहुजन सुखाय। त्यस्तै गरी अर्को
तपस्सु र भल्लुकहरूको दान, तपस्सु र भल्लुकहरूको दान। यो चाहिँ कस्तो भन्दा बहुजन हिताय बहुजन सुखाय भित्र नै अब सब टपिक अथवा यसको उपशीर्षकको रूपमा बहुजन हिताय बहुजन सुखाय भन्ने यसमा सब टपिक पनि रहेको छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ, तपस्सु र भल्लुकहरूको दान। र त्यस्तै गरी अर्को छ धर्मदेशनको निमित्त सहम्पति ब्रह्मको प्रार्थना, धर्मदेशनको निमित्त सहम्पति ब्रह्मको प्रार्थना। तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुनेछ। हजुर, आज चाहिँ हामी यो बहुजन हिताय बहुजन सुखाय जुन मेन विषय भयो यसैको सब टपिक अनि तपस्सु र भल्लुकहरूको दान, धर्मदेशनको निमित्त सहम्पति ब्रह्मको प्रार्थना, यही विषय वस्तुहरूलाई लिएर नै आजको क्लासमा चाहिँ हामीले आजको कक्षा सञ्चालन गर्नेछौँ। क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अलि गाह्रो वर्डहरू, अलि गाह्रो शब्दहरू तपाईँहरूले सुन्दाखेरि अलि बुझ्नलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ त्यो यहाँ शब्दको अर्थको रूपमा पनि मैले यसरी लेखेर तयार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा बहुजन सुखाय धेरैजनाको सुखको लागि है, बहुजन सुखाय धेरैजनाको सुखको लागि। र मोबाइल साथमा उनीहरूले मोबाइलबाट फोटो पनि लिन सक्नुहुनेछ। र यो शब्दहरू चाहिँ अलिक गाह्रो भएको भएर पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो यो कोर्सभित्र नै अर्को रहेको छ सत्तु भन्ने शब्द छ है। हामी हतपति जोकोले बुझ्न गाह्रो हुन्छ, अब कतिजनालाई त थाहा छ तर सबैले थाहा हुन्छ भन्ने हुँदैन। यसको पनि अर्थ चाहिँ यसरी छ गहुँ मकै भटमास भुटेर पेली बनाएको आटा भन्ने हुन्छ। यो पनि शब्द अलिक गाह्रो भएको भएर तपाईँहरूले बुझ्नको लागि यसरी राखेको छु। तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुनेछ। त्यसपछि रहेको छ दैवाजिक उपासक है, दैवाजिक उपासक। अब यसमा चाहिँ तपाईँहरू कतिजनालाई त थाहा छ, यसको चाहिँ के त भन्दा बुद्ध र धर्मको शरणमा जानुभएको व्यक्तिलाई दैवाजिक उपासक भनेर भनिन्छ है। दैवाजिक उपासक भन्नाले यो अलिक गाह्रो वर्ड, अहिले हाम्रो यो क्लासमा छलफल हुँदा तपाईँहरूलाई अलिक गाह्रो पर्छ भने यो गर्दैछु। दैवाजिक उपासक बुद्ध र धर्मको शरणमा जानु। अर्को रहेको छ क्लेश, अर्को क्लेश। अब क्लेश भन्ने शब्द पनि अलिक गाह्रो छ। यसको चाहिँ अर्थ लोभ रिस अहङ्कार घमण्डी जस्ता यस्तो चिज पदार्थहरू जसको मनमा हुन्छ त त्यस्तो व्यक्तिलाई चाहिँ क्लेशयुक्त व्यक्ति भनेर भनिने हुन्छ। यो पनि मैले यसरी खुलाएर राखेको छु। र अर्को शब्द छ लोक, लोकको अर्थ संसार है, लोकको अर्थ संसार। त्यस्तै गरी प्रज्ञाको अर्थ ज्ञान। अर्को रहेको छ बहुजन हिताय, बहुजन हिताय। अघि गएको थियो बहुजन सुखाय, अहिले आयो बहुजन हिताय। यसको अर्थ बहुजन धेरैजनाको हितको लागि भन्ने हुन्छ। अर्को रहेको छ सार्थवाह, अर्थात् बाटो बिराएकोलाई बाटो देखाइदिने व्यक्ति है, सार्थवाह। अब यो हाम्रो कोर्समा किताबमा रहेको छ, तपाईँहरूले पनि त्यो किताब हेर्नु हुँदाखेरि यो शब्दहरू भेटाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो शब्दहरू गाह्रो भयो भने चाहिँ यो शब्दको अर्थमा पनि हाम्रो पाठ्यक्रममा राखिएको छ र अहिले हामीले क्लासमा पनि यो गाह्रो वर्ड शब्दहरूलाई चाहिँ यसरी निकालेका छौँ। सार्थवाह भन्ने बित्तिकै बाटो बिराएको व्यक्तिलाई बाटो देखाइदिनु अथवा बाटो बिराउनेहरूलाई बाटो देखाउने व्यक्तिलाई नै सार्थवाह भनिन्छ है। यो पनि तपाईँले याद गर्नुहोस्, बाटो बिराउनेहरूलाई बाटो देखाउने व्यक्ति सार्थवाह। र अर्को रहेको छ अन्तर्धान, अन्तर्धान। यो पनि अलिक गाह्रै छ है, हेर्नुहोस् त। अन्तर्धान भन्ने बित्तिकै यसको चाहिँ अर्थ हुन्छ लोभ, अर्थात् त्यहाँबाट च्युत भएर जानु, विनाश भएर जानु भन्ने अर्थमा हुन्छ। त्यसैले यो शब्दको अर्थहरू चाहिँ तपाईँहरूले अलिकति याद गर्नुपर्ने हुन्छ हामी यो विषयवस्तुमा छिर्नुभन्दा अगाडि।
है। जस्तो अब बहुजन हिताय बहुजन सुखाय आजको हाम्रो क्लासको मेन हेडिङ टपिक भयो। मैले अघि पनि भनिहालेँ, यो बुद्ध जीवनीमा कक्षा 3मा पहिलो पाठमा रहेको छ र बुद्ध जीवनी अन्तर्गत पर्दछ। तपाईहरूको घर नजिक बिहार छ हैन, कुनै सङ्घ संस्थाहरू छ भने तपाईहरूले त्यहाँ जानु भएर पनि बुकहरू लिन सक्नुहुनेछ अनि त्यहाँ बुक लिनु भएर अध्ययन गर्न सक्नुहुनेछ। के कस्तो रहेछन् अझ विस्तृत रूपमा तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। र त्यस्तै गरी अझ तपाईँहरूले क्वेसन पत्रहरूदेखि लिएर कस्तो के गरी अझ हामीले राम्रोसँग अध्ययन गर्न सकिन्छ त्यसको बारेमा पनि तपाईँहरूले जानकारी लिन चाहिँ सक्नुहुनेछ। र आजको क्लासमा चाहिँ हामी अब बहुजन हिताय बहुजन सुखाय अन्तर्गत नै जान्छौँ। बहुजन अघि पनि अर्थ बताइसकेको छु। बहुजन हिताय भन्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुनेछ धेरैजनाको हितको लागि। बहु भन्ने बित्तिकै धेरै, बहुजन भन्ने बित्तिकै जन भन्ने बित्तिकै जन, धेरै मानिसहरूको हितको लागि, हिताय हितको लागि। बहुजन हिताय भन्ने बित्तिकै धेरै मानिसहरूको हितको लागि भन्ने हुन्छ। अनि बहुजन सुखाय भन्ने बित्तिकै धेरैजनाको सुखको लागि भन्ने हुन्छ है। त्यसैले धेरैजनाको हितको लागि, धेरैजनाको सुखको लागि भगवान बुद्धले के कस्तो कार्यहरू गर्नुभयो त, यसभित्र अब हामी प्रवेश गर्छौँ। र यसभित्र पनि अब सब टपिक रहेको छ तपस्सु र भल्लुकहरूको दान। तपस्सु र भल्लुक भन्ने को थिए त? तपाईँहरूले अलिअलि हेर्नु पनि भएको होला, याद पनि छ होला, यसो विचार गर्नुहोस् त। को होला तपस्सु र भल्लुक? है, तपस्सु र भल्लुक भन्ने दुईजना व्यापारी दाजुभाइहरू थिए। तपस्सु र भल्लुक दाजुभाइ व्यापारीहरू थिए र उहाँले व्यापार गरेर आउँदा आउँदै बिचमा चाहिँ भगवान बुद्ध ध्यान गरेर बसिराख्नु भएको दृश्य देख्नु भएपछि उहाँहरूले भगवान बुद्धलाई दान गरेको हुन्छ। त्यसैले नै हेडिङमा नै के राखिएको छ त भन्दा तपस्सु र भल्लुकहरूको दान भनेर यो चाहिँ सब टपिक छ। बहुजन हिताय बहुजन सुखायको भित्र पनि यो चाहिँ एउटा उपशीर्षक राखिएको छ। र अनि त्यसपछिको हुन्छ धर्मदेशनको निमित्त सहमपति ब्रह्मको प्रार्थना। धर्मदेशना गर्नको लागि चाहिँ अनि सहमपति ब्रह्मले किन प्रार्थना गरे, कसरी प्रार्थना गरे भन्ने कुरा आउँछ। यति विषयवस्तुमा रहेर आजको क्लासमा हामी छलफल गर्नेछौँ। अब जाउँ तपस्सु र भल्लुकहरूको दान। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्ति गरिसक्नु भएपछि 7 हप्तासम्म आहार सेवन गर्नुभएको थिएन। 7 हप्ता भन्ने बित्तिकै कति दिन भयो त? 49 है, 49 डेज अर्थात् 49 दिनसम्म भगवान बुद्धले आहार सेवन गर्नुभएको थिएन। न कि पहिला उहाँले बुद्धत्व जुन पहिला उहाँले बुद्धत्व ज्ञान प्राप्ति गर्नुभन्दा अगाडि कोबाट चाहिँ आहार सेवन गर्नुभएको थियो त? कसको दान लिनुभएको थियो उहाँले? सुजाताको खिरदान है। सुजाताको खिरदान लिनु पछि उहाँले कुनै पनि आहार सेवन गर्नुभएको थिएन। त्यसपछि नै सुजाताको जुन खिरदान लिनुभएको त्यही राति नै उहाँले बुद्धत्व ज्ञान प्राप्ति गर्नुभयो र त्यसपछिको 49 डेजसम्म उहाँले कुनै पनि आहार सेवन गर्नुभएको थिएन। विभिन्न ठाउँमा एक हप्तासम्म चाहिँ उहाँ ध्यान बस्नु भएको थियो। त्यहाँको गुणलाई सम्झेर, विशेषतालाई सम्झेर, कहिले बोधि वृक्ष मुनि, कहिले त्यहाँको चैत्यमा, कहिले त्यहाँ नाग भएको ठाउँमा, त्यहाँ विभिन्न ठाउँमा चाहिँ विभिन्न त्यहाँको भएको बोध गयामा बुद्धले चाहिँ ज्ञान कहाँ प्राप्त गर्नुभएको त? बुद्ध गयामा नि है। त्यही ठाउँमा नै उहाँले चाहिँ त्यहीको वरिपरि आसपासमा 49 दिनसम्म आहार सेवन नगर्नु भइकन ध्यान अभ्यास गरेर नै अथवा त्यो गुणहरूलाई सम्झेर गुणानु स्मरण गरेर बस्नुभएको थियो। र त्यसपछि अनि उहाँ एउटा रुखमुनि आउनु भएर आराम गरिराख्नु भएको थियो, ध्यान गरिराख्नु भएको थियो। त्यही समयमा अघि पनि मैले भनिसकेको छु कि तपस्सु र भल्लुकहरूको दान। त्यही समयमा नि तपस्सु र भल्लुक भन्ने दुईजना व्यापारीहरू आइपुग्छ। दुईजना दाजुभाइ व्यापारीहरू आइपुग्छ र अनि भगवान बुद्ध देख्ने बित्तिकै, हुन त उनीहरूले न भगवान बुद्ध नको केही चिनेको थिएन, तैपनि त्यसरी ध्यान अवस्थामा बसिराखेको देख्नु भएपछि चाहिँ अनि मनमा एकदम प्रसन्न भयो, आनन्द भएर चाहिँ ओहो उहाँलाई चाहिँ
हामीले यो बोकेर हिँडिराखेको चिज चाहिँ दान दिन्छु, दान गर्नुपर्छ भन्ने मनमा आएर अनि दुईजनाले के दान गर्यो त? एउटा सत्तु र अनि अर्को चाहिँ मह दान गर्नुभएको थियो। अब सत्तु भन्ने बित्तिकै गहुँ मकै भटमास भुटेर पेली बनाएको आटा है, हामीले पनि घरमा यस्तो खाने गरेका छौँ नि। अब विवाह होइन, बोनबिटा अथवा सत्तु नै यसरी बनाएर खाने गर्छौँ टाइममा भोग लाग्दाखेरि, अथवा हामीलाई अलि शरीरमा स्फूर्ति आउनको लागि होइन, जहाँसुकै जाँदाखेरि पनि त्यसरी युज गर्ने गर्छौँ, खाने गर्छौँ। त्यस्तै गरी यो दुईजना दाजुभाइ व्यापारीहरूले पनि आफ्नो व्यापारको क्रममा, आफ्नो यात्राको क्रममा, अब व्यापार गर्ने भनेको एकै ठाउँमा त हुँदैन, विभिन्न ठाउँमा चारिका गर्नुपर्ने, घुम्नुपर्ने हुन्छ। अनि त्यस्तै गर्ने क्रममा उहाँहरूले पनि आफ्नो खाना आफूलाई खानको लागि भनेर लिएर हिँड्नुभएको जुन खाना थियो सत्तु र मह, त्यो चाहिँ अनि एकदम भगवान् बुद्ध रुखमुनि बस्नु भएर आराम गरिराख्नु भएको, ध्यानको मुद्रामा बसिराख्नु भएको, ध्यान गरिराख्नु भएको अवस्था देखिसकेपछि एकदम प्रसन्न भएर खुसी भएर आफूलाई बोकेर हिँडिराखेको, आफ्नो लागि भनेर आफ्नो बाटोको लागि चाहिने जुन खाना चिज पनि भगवान् बुद्धलाई दान दिएको थियो। त्यसैले नै त्यो दान दिएको कारणले नै हाम्रो हेडिङमा नै तपस्सु र भल्लुकहरूको दान, यो बहुजन हिताय बहुजन सुखायको जुन सब हेडिङमा तपस्सु र भल्लुकहरूको दान भनेर राखेको कारण नै त्यो हो कि उनीहरू दुईजना दाजुभाइ व्यापारीहरू थियो र भगवान् बुद्ध देख्ने बित्तिकै मनमा प्रसन्न भएर दुईजना दाजुभाइले भगवान् बुद्धलाई सत्तु र मह दान गरिएको थियो। र त्यस पश्चात भगवान् बुद्धले उहाँहरूलाई धर्मदेशना गर्नुभयो। धर्मदेशना गर्नुहुँदा पनि एकदम खुसी भएर प्रसन्न भएर सुन्नुभयो र एकदम प्रसन्न भएर एकदमै, हुन त पहिला भगवान् बुद्ध देख्नुभन्दा अगाडि पनि प्रसन्न खुसी थियो, झनै धर्मदेशना भेटेर दान गरिसकेपछि झनै प्रसन्न खुसी भयो र त्यसपछि अझ भगवान् बुद्धको उपदेश सुनिसकेपछि झनै खुसी प्रसन्न भएर बस्नुभयो। र त्यही समयमा नै अब उहाँहरू दुवैजना बुद्ध र धर्मको शरणमा जानुभयो। बुद्ध र धर्मको शरणमा अघि आइसकेको छ है। अब मैले अघि तपाईँले याद गर्नुभयो कि भएन, दैवाजिक उपासक भनेको बुद्ध धर्मको शरणमा गएको व्यक्ति। अब सबभन्दा पहिला बुद्ध शासनमा भनौँ होइन, बुद्धको इतिहासमा जुन गौतम बुद्धको पालामा होइन, अब सबभन्दा पहिला बुद्ध र धर्मको शरणमा जाने व्यक्ति को रहेछ त भन्दा तपस्सु र भल्लुक। यी दुईजना सबैभन्दा फर्स्टमा बुद्ध र धर्मको शरणमा गएको कारणले गर्दाखेरि नै दैवाजिक उपासक भनिएको। अब किन दै भन्ने आयो त? हामी दुई भन्छौँ नि है, त्यो दुई अन्तर्गत यो पाली ओट हो, दै भन्ने आएको हो। अब किन यो दुई भन्ने, यसमा दुईजना उपासक भनियो, किन त यो दुईजना उपासक? अब दुईजना दाजुभाइ भएको भएर दुई आएको हो कि, अथवा किन दुई आयो होला त है? यहाँनिर अलिकति कन्फ्युज हुने कुरा छ है, त्यसैले तपाईँहरू चाहिँ यहाँनिर क्लियर हुनुपर्छ कि दैवाजिक उपासक भन्ने बित्तिकै यहाँ दुईजना दाजुभाइ, दुईजना व्यापारी भएर दैवाजिक उपासक भनिएको होइन कि के त भन्दा यसमा बुद्ध र धर्मको शरणमा सबैभन्दा पहिला दुईटाको मात्रै शरण है। अहिलेसम्म सङ्घ इस्टाब्लिस भएको छैन, यो समयसम्ममा सङ्घको स्थापना भएको छैन है। यसैले बुद्ध र धर्म मात्रै थियो, किनकि बुद्ध स्वयं एकजना हुनुहुन्थ्यो र उहाँको ज्ञान थियो, उहाँले बुझ्नुभएको उहाँको शिक्षाहरू थियो। त्यसैले बुद्धको शरणमा बुद्धले दान गर्नुभयो, प्रसन्न भएर दान गरियो, अनि बुद्धको शिक्षा लिनुभयो, बुद्धले दिनुभएको उपदेश सुन्नुभयो, प्रसन्न भएर अनि बुद्ध र धर्मको ओहो अबदेखि चाहिँ म बुद्धको यो शिक्षाहरूलाई पालना गर्छु, तपाईँको शरणमा जान्छु, तपाईँले दिनुभएको शिक्षालाई पालना गर्छु भनेर दुईजना उपासकहरू अथवा दाजुभाइ व्यापारीहरू चाहिँ बुद्ध र धर्मको शरणमा गएको थियो। त्यसै भएको कारणले गर्दा नै दैवाजिक उपासक भनेर भनिएको हो। र अनि त्यसपछि यसरी दैवाजिक उपासकहरू तपस्सु र भल्लुक हुनुभयो र त्यहाँबाट जुन उपदेश सुनिसक्नु भएपछि उहाँहरू चाहिँ प्रसन्न भएर खुसी भएर भगवान् बुद्धलाई वन्दना गर्दै, अर्थात् भगवान् बुद्धलाई चाहिँ नमस्कार गर्दै त्यहाँबाट बिदा हुनुभयो है। भगवान् बुद्धकोमा गएर अनि त्यहाँ चाहिँ भगवान् बुद्ध कहाँ बिदा मागेर उहाँहरू जानुभयो। अब यसमा के त भन्दाखेरि यो टपिकभित्र चाहिँ अब तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त भन्दा
अब तपाईँहरूले यसबाट बुझ्नुपर्ने हुन्छ कि तपस्सु र भल्लुकहरूको दान भन्ने बित्तिकै यसमा चाहिँ 7 हप्ता भन्ने कुरा एउटा बुझ्नु पर्यो है तपाईँहरूले। 7 हप्ता अनि तपस्सु भल्लुक दुईजना दाजुभाइ व्यापारी अनि श्रद्धाका साथ सत्तु र महादान, बुद्ध र धर्मको शरण अनि दैवाजिक उपासकहरू भनेर यसको चाहिँ मेन बुद्धहरू। यो च्याप्टरको चाहिँ तपाईँहरूलाई बहुजन हिताय बहुजन सुखाय भित्र पनि तपस्सु र भल्लुकहरूको दान भन्ने बित्तिकै यसमा चाहिँ तपाईँहरूले सम्झिनको लागि मेन बुद्धहरू भनेको यो हो। तपाईँले स्लाइड सोमा हेर्न सक्नुहुनेछ। यसमा चाहिँ जम्मा 7 हप्ता एउटा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, त्यो बुद्धलाई सम्झिनु पर्ने हुन्छ। अनि त्यसपछि तपस्सु र भल्लुक दुईजना दाजुभाइ व्यापारी भन्ने बुझ्नुपर्ने हुन्छ। अनि उहाँहरूले श्रद्धाका साथ सत्तु र महादान गरिएको कुरा बुझ्नुपर्ने हुन्छ र बुद्ध र धर्मको शरणमा गएको थियो र त्यही भएर दैवाजिक उपासक भनिएको थियो भन्ने यति मात्रै कुरामा हामीले अहिले छलफल गऱ्यौँ। यो कुरा तपाईँले आफ्नो दिमागमा सेट अफ माइन्डमा चाहिँ यो मेमोरीमा राख्नु होला है। एक्जाममा पनि यो क्वेसनहरू धेरै सोधिराखेको छ। दैवाजिक उपासक भनेको के हो? यो टर्मिनल एक्जामको क्वेसनहरू पनि सोधिराखेको छ। हाम्रो बोर्ड एक्जाममा पनि तपाईँहरूको घर नजिक सङ्घ संस्था छ भने त्यहाँ क्वेसन ब्याङ्कहरू लिन सक्नुहुनेछ। क्वेसनहरू कलेक्सन गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। विशेष गरी बुद्ध जीवनीबाट कक्षा 3 को पाठमा बुद्ध जीवनीको जुन बहुजन हिताय बहुजन सुखायबाट चाहिँ यो भित्रबाट विशेष गरी यो दैवाजिक उपासक भनेको के हो, तपस्सु र भल्लुक को थिए भन्ने कुराहरू बारम्बार क्वेसन आइराखेको हुन्छ। त्यसैले यो कुरामा तपाईँहरूले ध्यान दिनुहोस् र आफ्नो कपी कलम अगाडि लिएर बस्नुभएको छ भने यो टिप्नुहोस् सार्नुहोस् पनि है। अब त्यसपछि तपस्सु र भल्लुकहरू भगवान बुद्धको धर्मदेशन सुनिसक्नु भएपछि त्यहाँबाट जानुहुन्छ र अनि त्यहाँ को आउनुहुन्छ त भन्दा सहम्पति ब्रह्म आउनुहुन्छ है। अघि हामीले भनिसकेका छौँ धर्मदेशनको निमित्त सहम्पति ब्रह्मको प्रार्थना है। अघिको जुन सब हेडिङ यो पनि हुन्छ। यतिसम्म आज हामी डिस्कस गर्नेछौँ मैले भनेकी थिएँ। र अब त्यसपछि त्यहाँ दुईजना दाजुभाइ व्यापारीहरू जानु भइसकेपछि भगवान बुद्ध जुन रुखमुनि ध्यान बसिराख्नु भएको समयमा त्यहाँ सहम्पति ब्रह्म आउनुहुन्छ। अब अहिले हामी मनुष्यहरू है, हामी ब्रह्म पनि होइनौँ, देवी देवता पनि होइनौँ, हामी के हो त? मनुष्य हो। हामी मनुष्य अहिले 5औं स्थानमा पर्दछ। हाम्रो भन्दा तल चाहिँ तिर्यक गतिहरू पशु पन्छी होइन, हामीहरूले देख्छौँ नि चराचुरुङ्गीहरू, पशु पन्छीहरू, किरा फट्याङ्ग्रा होइन। अब भूतहरू त त्यस्तो त कसैले देख्नुभएको होला, कसैले देख्नुभएको छैन होला। तर हाम्रै वरिपरि बिरालोदेखि लिएर विभिन्न जनावरहरूदेखि लिएर प्राणीहरू छन् कि छैनन् त? छन् नि हो। तिनीहरू चाहिँ हामीभन्दा तलको लेभलको भयो र त्यो हामीभन्दा मुनि 4 स्टेप तल हुन्छ र हामी 5 नम्बरमा छौँ। हामी मनुष्य कति नम्बरमा त? 5 नम्बरमा है। 5औं नम्बरमा हामी छौँ र अब हामीभन्दा माथि चाहिँ के हुन्छ भन्दा देवलोक र ब्रह्मलोक हुन्छ हो। त्यही ब्रह्मलोकबाट को आउनु भएको त भन्दा सहम्पति ब्रह्म आउनु भएर प्रार्थना गर्न आउनुभएको भगवान बुद्धलाई, ओ भगवान, तपाईँ युद्धमा विजय हुनुभयो। ओ वीर उठ्नुहोस्, तपाईँ साथवा हुनुहुन्छ, क्लेश रूपी ऋणबाट मुक्त हुनुहुन्छ। ओ भगवान, लोकमा घुमेर हेर्नुहोस्, भाग्यवान हुनुभएका ओ भगवान, धर्म उपदेश गर्नुहोस्। हो ब्रह्मा, राम्रो अभ्यास मार्गमा चल्नु नै उत्तम धर्म हो। तर यो आफूले आफैलाई कष्ट दिनु अति कष्टकारक हुने सम्झेर नबताउने विचार गरेको हो। प्रज्ञारूपी कान भएका व्यक्तिहरूमा यसप्रति श्रद्धा जागेकोले निर्वाण सम्बन्धी अमृत समान यो उपदेश दिने वचन दिन्छु। हो भगवान, तपाईँ युद्धमा विजयी हुनुभयो, तपाईँ क्लेशबाट मुक्त हुनुहुन्छ, तपाईँ सार्थवाह हुनुहुन्छ। तपाईँ चाहिँ लोकमा घुमेर हेर्नुहोस्, संसारमा चाहिँ तपाईँले धर्मदेशना गर्नुहोस् भनेर सहम्पति ब्रह्मले भगवान बुद्धलाई प्रार्थना गर्न आउनुहुन्छ। जुन कि तपस्सु र भल्लुकहरू गइसकेपछिको क्रममा है, यो सेकेन्ड टाइममा यसरी ब्रह्मले प्रार्थना गर्न
आउनुहुन्छ। किन प्रार्थना गर्नुभयो त भन्दाखेरि भगवान बुद्धले चाहिँ यो समयसम्ममा यस्तो गम्भीरादि गम्भीर अथवा एकदम गहन खालको यो विषय मैले लोकजनलाई अथवा मैले सबैलाई यसरी देश नगर्दाखेरि त सबैले बुझ्न सक्ने क्यापेसिटी अलि हुँदैन जस्तो लागेर, त्यो बुझ्न नसक्ने जस्तो अवस्था लागेर चाहिँ उहाँले धर्मदेश ठाउँमा विभिन्न नगरमा ठाउँमा चाहिँ प्रचार नगरौँ भन्ने सोचाइ लिएर बस्नुभएको थियो। र अनि यही मनसायलाई बुझेर जुन सहमपति ब्रह्मले प्रार्थना गर्न आउनुभएको थियो कि भगवानलाई, भगवान शास्त्र तपाईँ क्लेशबाट मुक्त हुनुहुन्छ, तपाईँ युद्धमा विजयी हुनु भइसक्यो भन्ने शब्द भन्नुभएको थियो। अब यहाँनिर क्लेश भनेको के हो त? विचार गर्नुहोस् त। है तपाईँहरूले कतिजनाले सुन्नुभएको पनि छ, कतिजनाले यो पढ्नुभएको आफैमा पनि अनुभव गर्नुभएको छ। यदि हाम्रो मनमा रिस उठ्छ कि उठ्दैन? रिस उठ्यो है, रिस उठ्यो भने पनि त्यो रिस उठ्नु भनेको चाहिँ क्लेश हो कि। अनि त्यस्तै गरी हाम्रो मनमा लोभ आउँछ कि आउँदैन? त्यो लोभ आउनु भनेको पनि क्लेश हो। त्यस्तै हाम्रो मनमा अहङ्कार आउने हुन्छ, घमण्डी आउने हुन्छ हैन, मै जान्ने मै सुन्ने हैन, मै राम्रो, मलाई यति चाहियो, एउटा घर भएर नभए त्यति चाहियो, यति चाहियो भन्ने हैन, विभिन्न त्यो इच्छा, सीमित इच्छा भन्दा पनि आवश्यकता भन्दा पनि अझ विलासितातिर चाहिँ त्यसरी टाँसिने स्वभावहरू चाहिँ हामीमा हुने हुन्छ। यदि यस्तो स्वभावहरू हुनुलाई चाहिँ क्लेश भनेर भनेको हुन्छ। त्यसैले अब तपाईहरूलाई रिस उठेको छ भने विचार गर्नुहोस् है। रिस उठेको छ भने त्यो टाइममा ममा क्लेश उत्पन्न हुँदैछ, ममा फोहोरी आउँदैछ भनेर बुझ्नुपर्ने हुन्छ। ममा चाहिँ यहाँ फोहोर मैलाहरूले चाहिँ सताइरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तो हामी घरको रुममा हामी पढिरहेछौँ, बसिराख्दाखेरि बाहिरबाट चाहिँ फोहोरहरू आउने हुन्छ, झ्याल ढोकाबाट खुल्ला हुँदा होइन, अथवा टाइममा सफा गरेन भने त्यो कोठा फोहोर हुन्छ कि हुँदैन त? हुन्छ नि है। टाइममा सफा गरेन भने, टाइममा चाहिँ त्यहाँ चाहिँ पुछपाछ गरेन भने फोहोर हुने हुन्छ। त्यो पनि झ्याल ढोकाहरू खुल्लै गरिराख्यो भने पनि फोहोर हुने हुन्छ। हो त्यस्तै नै व्यक्तिहरूको मन पनि त्यो कोठा जस्तै, त्यो रुम जस्तै फोहोर हुने हुन्छ कि है। कसरी फोहोर हुन्छ त? कस्तो झ्याल ढोकाबाट फोहोर हुने हुन्छ त भन्दा, कस्तो त भन्दा हाम्रो आँखा रूपी झ्याल होइन, कान रूपी झ्याल होइन, यो मुख छाला यो स्पर्श गर्दाखेरि चाहिँ के हुने हुन्छ त भन्दा फोहोरहरू छिर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा अब जस्तो अहिले तपाईँहरूले यो क्लास हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, अहिले तपाईँहरूको झ्याल त झ्याल, अब अहिले तपाईँहरूको कान रूपी कानले चाहिँ आवाजहरू सुनिराख्नु भएको छ, शब्दहरू सुनिराख्नु भएको कारणले गर्दाखेरि मनमा के छ त? अहिले रिस उठिराख्नु भएको छ कि आनन्द भइराखेको छ त? हैन, हरेक व्यक्ति अनुसार फरक पर्छ। अब कसैलाई यो के भनेको भन्ने हुनसक्छ, कसैले वाह कस्तो राम्रोसँग यो सुन्दा नै आनन्द भन्ने हुन्छ। तर यसरी शब्दहरूको कानको माध्यमबाट होइन, जिब्रोको माध्यमबाट, यो शरीरको माध्यमबाट चाहिँ हाम्रो मनमा चाहिँ झ्याल ढोकाबाट फोहोर छिरे जस्तै मनमा फोहोरहरू छिर्ने हुन्छ। र त्यो मनलाई चाहिँ सफा गरिएन भने के हुन्छ त भन्दा क्लेशहरू जम्मा हुने हुन्छ। त्यो सफा नगरेको फोहोरी अवस्थालाई नै क्लेश भनिने हुन्छ। हो अब भगवान बुद्ध कस्तो व्यक्ति त भन्दा मनलाई धेरै माझ्नु भएको व्यक्ति, मनलाई धेरै सफा गर्नुभएको व्यक्ति है। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यस्तो क्लेशबाट नै मुक्त हुनुभएको व्यक्ति भन्ने अर्थमा हो है। यहाँ यो चाहिँ क्लेशबाट मुक्त हुनुहुन्छ भनेर सहमपति ब्रह्मले प्रार्थना गर्न आउनुको कारणै के त भन्दा उहाँले त कति वर्षसम्म चाहिँ आफ्नो मनलाई माझ्नु भएको थियो त? 6 वर्षसम्म दुष्कर्चर्य गरेर उहाँले एकदम कठोर ध्यान तपस्या गर्नुभएको थियो नि है। 2 क्लासमा तपाईँहरूले पढ्नु भइसकेको छ यो कुरो है। अब यस्तो मेहनत गरेर ध्यान अभ्यास गर्नु भनेको नै के त भन्दा मनलाई धेरै सफा राख्नको लागि, मनलाई चाहिँ शुद्ध राख्नको लागि कोसिस गर्नुभएको थियो। र अन्ततः उहाँले बुद्ध त ज्ञानै प्राप्त गर्नुभयो, मनलाई शुद्ध निर्मल बनाउनु भयो र त उहाँ बुद्ध हुनुभयो। हो त्यसैले सहमपति ब्रह्मले यहाँ प्रार्थना गर्न आउनुको कारणै के हो त भन्दा भगवान शास्त्र तपाईँ
क्लेशबाट मुक्त हुनुहुन्छ भन्नुको कारण नै यही हो। तपाईँ क्लेशबाट मुक्त हुनुहुन्छ भन्ने बित्तिकै तपाईँमा लोभ, रिस, अहङ्कार, घमण्डी भन्ने यो मनको कुनै पनि मैलोहरू छैन, मनमा कुनै पनि फोहोरहरू छैन, यस्तो शुद्ध व्यक्ति हुनुहुन्छ। तपाईँ जस्तो व्यक्तिले संसारमा धेरैजनाको हितको लागि, धेरैजनाको सुखको लागि तपाईँले धर्म प्रचार गर्नुपर्छ शास्त्र भनेर सहम्पति ब्रह्मले प्रार्थना गर्न आउनुभएको थियो। र अझ अर्को ओड पनि छ, युद्धमा विजयी हुनुभयो। युद्धमा विजयी हुनुभयो। अब यो युद्ध भन्नाले कस्तो युद्ध त? अब यो बाहिर तरवार सरवार त्यस्तो कारमाट गरेर त्यस्तो युद्धमा विजयी हुनुभएको हो त? कस्तो युद्ध त भन्दाखेरि आफ्नै मानसिक विकारहरू, मनको जुन द्वन्द्वहरू है, तपाईँ हाम्रो पनि मनमा त्यस्तो हुन्छ कि हुँदैन? अब तपाईँ विद्यार्थीहरूको पनि मनमा त्यस्तो हुन्छ नि है, कहिले पढाइकै कारणले टेन्सन समस्या भइरहेको हुन्छ होइन, कहिले मम्मीले गाली गर्यो भनेर, कहिले टिचरहरूले ल उसलाई माया गर्यो मलाई माया गरेन भनेर, विभिन्न आफ्नै खालको के हुन्छ त भन्दाखेरि त्यो मानसिक दुःखहरू हुन्छ कि हुँदैन त? मानसिक समस्याहरू हुन्छन्। बच्चाहरूको आफ्नै तरिकाको, ठुलोहरूको आफ्नै तरिकाको यस्तो दुःखहरू समस्याहरू हुन्छन्। तर त्यस्तो समस्याहरूबाट, त्यस्तो दुःखहरूबाट के त भन्दाखेरि त्यस्तो सबैले, त्यस्तो कुनैले प्रभाव नगरिकन एकदम जित्नु भएको, त्यस्तो कुनै पनि दुःखहरू आयो भने त्यसलाई केही पनि नलिनु भइकन त्यो सबैले चाहिँ जरैदेखि लोभ, देश, अहङ्कार, घमण्डी सबै त्यो जरैदेखि जित्नु भएको कारणले गर्दाखेरि त्यस्तो कुनै कुराले पनि उहाँलाई फरक पारेन। त्यसैले त उहाँ युद्धमा विजयी हुनुभयो। के को युद्धमा त भन्दा ज्ञानको युद्धमा। ज्ञान वृद्धि गर्दै जानुभयो, आफ्नो नलेजलाई वृद्धि गर्दै गएको कारणले उहाँको मन शुद्ध भयो, जसले गर्दाखेरि उहाँ बुद्ध हुनुभयो, युद्धमा विजयी हुनुभयो। त्यसैले होइन, बाहिरी संसार दुनियाँलाई जितेर हिँड्नु भन्दा नि आफूले आफूलाई जित्नु, आफूले आफूलाई सही मार्गमा ल्याउनु, आफ्नो मनलाई सन्तुष्टि अथवा शुद्ध गर्न सक्नु नै के हो त? बुद्ध शिक्षाको सार हो नि है। त्यसैले तपाईँले पढेरी पढ्नुको कारण पनि के त? कहीँ कतै डिग्री हासिल गर्नलाई त होइन नि त यो त होइन। तपाईँलाई के त आफूले आफूलाई राम्रो बन्नको लागि, आफ्नो चरित्रलाई सुधार गर्नको लागि, आफ्नो नैतिकतालाई सुधार गर्नको लागि, आफूले आफूलाई बुझ्नको लागि, आफ्नो मनमा सन्तुष्टि लिएर समाज परिवारलाई त्यसरी योगदान दिनको लागि हो नि त है। त्यसैले चाहिँ अनि भगवान शास्त्रलाई सहम्पति ब्रह्मले प्रार्थना गरेको पनि यही हो। यो शिक्षा एकदमै जनमानसमा धेरै नै आवश्यक छ, सबैको लागि यो चाहिँ हितकारी छ, धेरैजनाको हितको सुखको लागि एकदम मोस्ट इम्पोर्टेन्ट छ। त्यसो भएको कारणले तपाईँले चाहिँ धर्म देशना गर्नुहोस् भगवान शास्त्र भनेर ब्रह्मले यसरी तीन पटकसम्म प्रार्थना गरिसकेपछि अनि भगवान शास्त्रले हुन्छ म धर्म देशना दिन्छु, बहुजन हितको लागि, बहुजन सुखको लागि म धर्म देशना दिनेछु भनेर भगवान बुद्धले जुन अनुमति दिनु भइसकेपछि अनि त्यसपछि ब्रह्मा त्यहाँबाट भगवान बुद्धलाई वन्दना गरेर नमस्कार गरेर त्यहाँबाट अन्तर्धान हुनुभयो है। अन्तर्धानको शब्द अघि पनि हामीले भनेको थियौँ, अन्तर्धान भन्ने बित्तिकै लोभ है, अर्थात् त्यहाँबाट चाहिँ उहाँ लोभ भएर जानुभयो है। र अझ अघि यहाँ एउटा कुरा छुट्याएछु, सार्थवह, बाटो बिराउनेहरूलाई बाटो देखाउने व्यक्ति। ब्रह्मले यो पनि भन्न आएको थियो कि भगवान शास्त्र तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ कि बाटो बिराएर हिँड्नेहरूलाई बाटो देखाउने व्यक्ति, यस्तो गुरु पनि हुनुहुन्छ तपाईँ होइन। त्यसैले पनि अझ तपाईँले कति छन् बाटो बिराएर नराम्रो मार्गमा लागेर हिँडिराखेकोहरू, त्यस्तोहरूलाई पनि तपाईँले राम्रो मार्गमा सही बाटोमा ल्याउनको लागि तपाईँको धेरै योगदान छ भनेर देशमा प्रार्थना गरिएको थियो है। त्यसैले आजको मेन विषयवस्तु नै अब तपाईँहरूले एउटा तपस्वी र भल्लुकहरूको दान, एउटा चाहिँ धर्म देशनाको निमित्त सहम्पति ब्रह्महरूको प्रार्थना भन्ने यी दुईटा जुन सब टपिक अर्थात् उपशीर्षकभित्र रहेर आजको हाम्रो क्लासमा छलफल भयो होइन। र अब यसमा तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ, धर्म देशनाको निमित्त सहम्पति ब्रह्मको प्रार्थना भन्ने बित्तिकै यसमा के मेन बुदाहरू आयो त होइन, मेन कुराहरू के आयो त भन्ने कुरा चाहिँ अब युद्धमा विजय एउटा, अनि त्यसपछि सार्थवह, क्लेश रूपी ऋणबाट मुक्त, धर्म उपदेश, 3 पटकसम्म प्रार्थना, उपदेश दिने वचन। यति बुदाहरू सम्झिनु भयो भने तपाईँहरूलाई क्लियर हुन्छ यो कुरामा है। त्यसैले यो कुराहरूलाई पनि तपाईँहरूले याद गर्नुहोस्। र आजको चाहिँ हाम्रो क्लास यति नै रहेको छ होइन। अर्को हाम्रो क्लासमा चाहिँ के हुनेछ त भन्दा पछिको हाम्रो क्लासमा चाहिँ ऋषि पतन गमन र उपक आजीवकसँग भेट
र धर्मचक्र प्रवर्तन यो विषयवस्तुहरूमा रहेर अर्को क्लासमा हामी कक्षा सञ्चालन गर्नेछौँ। तपाईहरूले क्लासलाई चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। र आजको क्लासको हाम्रो अन्तमा चाहिँ यो क्वेसनहरू पनि रहेको छ, तपाईँहरूले क्वेसनहरू पनि गर्नुपर्ने हुन्छ। प्रश्नहरू चाहिँ यस प्रकार रहेको छ। 1 नम्बरको कमा रहेको छ तपस्सु र भल्लु को हुन्। ख नम्बरमा 2 जना व्यापारी दाजुभाइहरूले भगवान बुद्धलाई के दान गरे। दैवाचिक उपासकहरू भनेर किन भनिएको हो। सहम्पति ब्रह्मले बुद्धसँग कस्तो प्रार्थना गरे। र क्वेसन नम्बर 2 खाली ठाउँमा भर्नुहोस्। यसमा क नम्बरमा रहेको छ बुद्धत्व प्राप्तिपछि डढ हप्तासम्म भगवान बुद्धले आहार सेवन गर्नु भएन। ख नम्बर सहम्पति ब्रह्मले डढको लागि प्रार्थना गरिएको थियो। बुद्ध र धर्मको शरणमा जानेलाई डढ भनिन्छ। तपाईँ डढ ऋणबाट मुक्त हुनुहुन्छ। यसरी 2टा क्वेसनहरू रहेको छ। यो क्वेसनहरू यो चाहिँ तपाईँहरूले अर्को क्लासमा हुँदाखेरि यो गरेर आउनुपर्ने हुन्छ। यो क्वेसनहरूले राम्ररी हेर्नुहोस्, याद गर्नुहोस् है। यो क्वेसनको यो प्रश्नको उत्तरहरू पछिको क्लासमा तपाईँहरूले गरेर आउनुपर्ने हुन्छ ताकि तपाईँहरूलाई एक्जाममा पनि सजिलो हुनेछ र यो कोर्सहरू पढ्दाखेरि पनि यो एक्सर्साइज अभ्यासहरू गर्दाखेरि धेरै नै सजिलो हुनेछ। हस् त तपाईँहरूले आजको जुन क्लासलाई यसरी हेरिदिनु भयो, अध्ययन गरिदिनु भयो, धेरै धेरै धन्यवाद, साधुवाद भन्दै आजको क्लास हामी यही नै टुङ्ग्याउन चाहन्छौँ। तपाईँहरू सबैको भलो होस्। भवतु सर्वमङ्गलम्। बोधि परियत्ति क्लास 3 पेपर 1 एपिसोड 1 स्पोन्सर्ड बाई ज्ञानी इन्टरनेशनल। उच्च स्तरीय सिसाका विभिन्न प्रकारका ब्लकहरूको आपूर्तिकर्ता। सम्पर्क 0155213335 0155312221। उत्तर बगैँचा शान्तिकुना जावलाखेल ललितपुर।